बाघकै दिन हुन्छ। पहिलो समय यो चाहिँ सामान्य अनुसार चाहिँ बिरालोको समय भनेर हामी भन्छौँ। त्यस कारणले गर्दा हाम्रो कुनै पनि दृष्टिकोणबाट हेर्दाखेरि तामाङ हाम्रो जुन एउटा समुदायहरूको तत्त्व ज्योतिषको अभ्यास गर्ने क्रममा चाहिँ अहिलेसम्म अस्ताउन नदिकन राखेको चाहिँ तामाङ समुदायले नेपालमा, यहाँ बौद्ध धर्म किन नहोस्, बौद्ध अभ्यासहरू ज्योतिषको अभ्यास किन नहोस्, हाम्रो समुदायले नै यसरी मनाउँदै आएका छन्। र अहिले आएर आफ्नो पात्र जुन सोनाम लोछारले निर्धारण गर्ने पात्र कुन हुँदा हुँदा हाम्रो तामाङ समुदायले यो कुरा बुझ्न आवश्यक छ। सोनाम लोछार वेङ्कटेश्वर पञ्चाङ्गमा सोनाम लोछार उनीहरूले राख्न सक्दैन। वेङ्कटेश्वर पञ्चाङ्ग निर्माणकर्ता ऋषि मुनिहरूलाई चाहे भेगु ऋषि किन नहोस्, चाहे जोसुकै ऋषि मुनि किन नहोस्, उनीहरूलाई बाघ मैना भन्ने कुरा त सुनेको हुने छैन। कसरी सोनाम लोछार त्यो अनुसार हामीले परेको देख्न सक्छौँ। विगतमा हामीले हो हामीसँग कतिपय पात्रको अभावमा माघलाई नै मान्दै आएका थियौँ। पञ्चमीको दिनमा हामीले नाग शुक्ल पक्ष प्रतिपदा पारेको दिनमा चाहिँ हामी मा सही हो त्यो बेलामा महामञ्जुश्री यहाँ आउनुभएको, महामञ्जुश्रीले उहाँसँगै ल्याएको एकजनालाई यहीँ काठमाडौँमा राजा नियुक्ति त्यो अनुसार हामी माघमै मान्छौँ। तर कोही बेला यो कृषि हाम्रो यो अहिले वैकटेश्वर पञ्चाङ्ग पात्र तर माथि हुन्छ, जस्तो यो वर्ष संसारको पात्रसँग ऊ मात्रै फेल खाइरहेको छ नि, त्यस्तो हुन्छ। त्यस कारणले गर्दा कोही बेला हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा हामीले मान्ने सोनाम लोछारको पात्र के हो त, सोनाम लोछार निर्धारण गर्ने सोनाम लोथो हो, अर्थात् कि त होइन नि तत्त्व ज्योतिषमा आधारित चन्द्र पात्र हो। फेरि चन्द्र पात्र थुप्रै छ, मुस्लिमहरूले प्रयोग गर्ने चन्द्र पात्र छ, उनीहरूमा जीवलङ ताव्य भनेर न त वर्षको नाम, न महिनाको नाम, न दिनको नाम कुनै पनि हुँदैन। त्यो सँगसँगै तत्त्व भन्छ, अग्नि जलहरूको त्यस्तो व्यवस्था हुँदैन। त्यस कारणले गर्दा सोनाम लोछारले निर्धारण गर्ने पात्र यदि संसारमा कुनै छ भने त्यो सिन्चिनमा आधारित कृषि ज्योतिषमा आधारित कृषि पात्र हो, जुन अहिले हामी समक्ष उपलब्ध भइरहेको छ। र यो कृषि पात्रले मलाई विश्वास छ विशेष गरिकन हामी तामाङ समुदायको युग पुरुषहरूले गरेका जति पनि उपलब्धिमूलक कार्यहरू छन् हामी यो भित्र ल्याउँछौँ। जस्तै योपालि हामीले धेरैजना त्यस्ता हाम्रो विविध कार्यक्रमहरू सुरुवात भएको ऐतिहासिक घटनाहरूलाई हामीले यो पात्रभित्र समेटेका थियौँ। विशेष गरिकन तामाङको जति पनि इतिहासहरू छन् हामी यो पात्रभित्र समेटेर लेख्ने प्रयास गरिरहेका छौँ। पोर्सालबाट हामीले सुरु गरेका छौँ। ज जसले इतिहासमा राम्रो काम गरेका छन् ती व्यक्तिहरूको अब इतिहास एउटा लेखिने आधार चाहिँ यो पात्र हो। यो पात्रमा एउटा यस्तो खालको एउटा भाग हुन्छ, पात्र भनेको डेट मात्रै होइन, यसमा थुप्रै प्रकारको अनि विषयहरू हुन्छ। जस्तो खाना पकाउँदाखेरि सब्जी मात्रै चामल मात्रै भएर हुँदैन, तेल कराईदेखि थुप्रो भए जस्तै पात्रको विभिन्न अङ्गहरू हुन्छ। त्यसमध्ये हामी छेमा चाहिँ तेन्ची भन्छौँ। तेन्चीमा चाहिँ बुद्ध धर्मसँग सम्बन्धित युग पुरुषहरूको बारेमा जन्म उहाँको कीर्ति सबै बारेमा लेखिएको हुन्छ। तर हामी यो सेन्चीमा चाहिँ विशेष गरिकन तामाङ समुदायको राजाहरूको थिए, उहाँको जन्म कहिले भएको थियो त्योहरू अनुसन्धान गर्ने प्रेरणा, किनकि यो ठाउँमा लेख्नु पर्यो त्यो प्रेरणा। तामाङ समुदायमा कसले आर्थिक भौतिक सामाजिक शैक्षिक अनि राजनीतिक उत्थान गरेर विकासको मूल फुटाएका छन् ती व्यक्तिहरूको जन्महरू अनि मृत्युहरू, कोही महान व्यक्तिहरूको गुरुहरूको परिनिर्वाणहरूको तिथिहरू जन्मदिनहरू हामी लेख्ने यो आधार हो। तामसली क्षेत्रभित्र भएका धार्मिक तीर्थस्थल यति धेरै छन् जुन हाम्रो विकासको स्रोत हो भनेदेखि बुद्धत्व प्राप्ति गर्ने एउटा वातावरण नियुक्त भएको हाम्रो महान तीर्थहरू हो जो लुकेर बसेको छ। हामी अहिले धेरै कुराहरू शास्त्र पढ्दाखेरि एउटा श्लोक म फेरि सुनाउन चाहन्छु, या एकचोटि यहाँ पनि सुनाउन चाहन्छु। नेपालमा मात्र होइन सिङ्गो एसिया युरोप र अमेरिकामा एउटा श्लोक वाचन गर्छन् सारा जगतले वाचन गर्छ एसिया युरोप अमेरिकाका सबैले वाचन गर्छ। काभ्रेको
यारी नाम को कथा हो काभ्रे जिल्ला तामाङको तामसारी क्षेत्र भित्र भएको त्यसको वाचन गरिन्छ यहाँ मकवानपुर देखि लिएर